यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर एकदमै सस्तो र अन्डर भ्यालुड रहेका शेयर को बारे में म कुराकानी गर्दै छु र पछिल्लो समय में कतिपय कंपनीहरु चाहिँ एकदमै हाई पुगेका थिए जुन चाहिँ 3200 को मार्केट पुग्दाखेरि ती कम्पनीहरुको शेयर प्राइस चाहिँ धेरै नै माथि पुगेको थियो तर पनि ती कम्पनीहरुको शेयर त्यति माथि पुग्दा अथवा मार्केट 3200 पुग्दा पनि खासै नबढेको कम्पनीहरु चाहिँ अहिले पनि हामीसँग छ र यदि तपाईहरुले यी कम्पनीहरु चिनेर अबको दिनमा यी कम्पनीको शेयरहरु किनिराख्नु भयो भने भोलिका दिनमा तपाईलाई फाइदा पनि हुनेछ र अर्को स्ट्रङली फन्डामेन्टल्ली रूपमा हेर्ने हो भने पनि यी कम्पनीहरु स्ट्रङ नै छन् र तपाईहरुले ट्रेडिङको लागि मात्रै नभएर तपाईहरुले भोलिका दिनमा डिविडेन्डको रूपमा अथवा डिविडेन्ड खानको लागि पनि यी कम्पनीहरु चाहिँ उत्कृष्ट रहने नै छ। यी कम्पनीहरुलाई तपाईले 20% 15% भन्दा माथि नै अलरेडी डिविडेन्ड दिइराखेका छन् हरेक वर्ष। त्यो कारणले गर्दाखेरि आज मैले बताउने कम्पनीहरु चाहिँ विशेष कमर्सियल ब्याङ्कहरु रहेका छन्। यी ब्याङ्कहरुले चाहिँ अहिलेसम्म यी ब्याङ्कहरुको शेयर प्राइस चाहिँ एकदमै सस्तोमा तपाईले पाइराख्नु भएको छ र अबको दिनहरुमा तपाईले यी कम्पनीका शेयरहरु ट्रेड गर्नुभयो भने किनिराख्नु भयो भने भोलिका दिनमा तपाईले बोनस पनि राम्रो खानु पाउनु होला अथवा तपाईले यो कम्पनीहरुको शेयर भोलिका दिनमा हाई प्राइस हुँदाखेरि तपाईले सेल्स गरेर राम्रो प्रॉफिट बुक गर्न पनि सक्नुहुन्छ। र सबैभन्दा पहिला आउने नाम हो नाबिल ब्याङ्क। हामीले नाबिल ब्याङ्कलाई कुनै पनि ब्याङ्क हो अथवा हामीले ब्याङ्कहरुको क्षेत्रलाई ब्याङ्कहरुको बारेमा भिडियो बनाउँदाखेरि हामीले छुटाउनै नहुने अथवा इन्फर्मेसन्सहरु दिदाखेरि मैले प्राय छुटाउने गर्दिन नाबिल ब्याङ्क। नाबिल ब्याङ्कको मार्केट प्राइस अहिले तपाईको 1114 रुपैयाँ देख्न सक्नुहुन्छ। तपाईको 52 विक्सको हाई लो हेर्नुहुन्छ भने 1740 सम्म पुगेको देख्न सक्नुहुन्छ। ईपीएस 24.05 रहेको छ। पी रेशियो 46.32 रहेको छ। बुक भ्यालु 210.26 रहेको छ। डिविडेन्ड यो कम्पनीले 38% दिइसकेको छ र यसको प्राइस समायोजन भएर यो कम्पनीको शेयर प्राइस अहिले घटेर आएको नत्र भए यो मार्केट यो कम्पनीको शेयर प्राइस चाहिँ बुक क्लोज हुनुभन्दा अगाडि 1450-1450 रुपैयाँ रहेको थियो। त्यो कारणले अब यो कम्पनीको शेयर प्राइस भोलिका दिनमा अभियसली माथि बढेर जान्छ नै त्यो टाइममा। त्यसैले त्यो टाइममा तपाईले चाहिँ यो कम्पनीको शेयर अहिले किनिराख्नु भयो भने भोलिका दिनमा तपाईले बुक प्रॉफिट बुक गर्न पनि सक्नुहुन्छ। अर्को हामीले छुटाउनै नहुने एउटा ब्याङ्कमा एनआईसी एसिया ब्याङ्कलाई लिन सक्छौं। एनआईसी एसिया ब्याङ्कमा पनि एकदमै राम्रो कम्पनीको रूपमा एनआईसी एसिया ब्याङ्कलाई हामीले लिन सक्छौं र अहिलेको मार्केट प्राइस हेर्ने हो भने 838 रुपैयाँ यो कम्पनीको मार्केट प्राइस चलिरहेको छ। 52 विक्सको हाई लो हेर्ने हो भने 701 देखि 1085 सम्म यो कम्पनीको शेयर प्राइस चाहिँ पुगेको देखिन्छ। ईपीएस जति धेरै उति राम्रो मानिन्छ। तपाईको ईपीएस हेर्ने हो भने 40.44 रहेको छ, 44 रुपैयाँ रहेको छ। 2078-79 को फर्स्ट क्वार्टर को रिपोर्ट अनुसार पीई रेशियो हेर्ने हो भने 20.52 रहेको छ। पीई रेशियो जति कम भयो उति राम्रो मानिन्छ। बुक भ्यालु 189.90 रहेको छ। डिविडेन्ड यो कम्पनीले यो वर्ष 20% घोषणा गरेको छ र यो एनआईसी एसिया ब्याङ्कको अब तपाईले एनआईसी एसिया ब्याङ्कको शेयर पनि किन्न सक्नुहुनेछ र भोलिका दिनमा तपाईले डिविडेन्ड पनि खान सक्नुहुनेछ। प्लस अब तपाईले यो कम्पनीको शेयर ट्रेड गरेर भोलिको दिनमा यो कम्पनीको मार्केटबाट तपाईले राम्रो प्रॉफिट पनि लिन सक्नुहुन्छ। बीचमा अब एनआईसी एसिया ब्याङ्कको चाहिँ अलिकति बढेको देखिन्छ तर त्यस्तो उत्कृष्ट बढेको चाहिँ होइन। तर अरु ब्याङ्कहरु भन्दा चाहिँ एनआईसी एसियाको ब्याङ्क प्राइस पनि शेयर प्राइस पनि अलिकति बढेको चाहिँ देखिन्छ। र अर्को ब्याङ्कमा हामीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई लिन सक्छौँ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको करेन्ट मार्केट प्राइस भनेको 421 रुपैयाँ रहेको छ। यो कम्पनीको 52 विक्सको हाई लो हेर्ने हो भने 620 रुपैयाँ चाहिँ हामीले देख्न सक्छौँ। 398 रुपियाँदेखि बढेर 620 रुपियाँसम्म चाहिँ पुगेको हामीले देख्न सक्छौँ। 120 दिनको एभरेज प्राइस हेर्ने हो भने 493.95 रहेको छ। इपिएस यो कम्पनीको 8.20 रहेको छ 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेशियो 51.34 रहेको छ। बुक भ्यालु 178.60 रहेको छ भने यो कम्पनीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले पनि आफ्नो डिविडेन्ड चाहिँ घोषणा गरेको छ र यो कम्पनीको डिविडेन्ड घोषणा भएर बुक क्लोज पनि भइसकेको छ। तर अब अहिलेको अवस्थामा यो कम्पनीको शेयर प्राइस चाहिँ हामीले 600 सम्म हाल्दाखेरि पनि खासै फरक पर्दैन भनेर भनिन्छ।
होइन त्यो कारणले गर्दाखेरि अहिले अब हेर्ने हो भने यो कम्पनीको सेयर भनेको तपाईँको 420 रुपियाँमा पाउँदै हुनुहुन्छ भोलिको दिनमा यो कम्पनीको सेयर फेरि बढेर माथि जान्छ र तपाईँले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ अथवा तपाईँले ट्रेडिङ गरेरै यो कम्पनीको सेयर बाट प्रफिट नगरे पनि अर्को वर्ष अथवा भोलिको दिनमा दिने डिभिडेन्डबाट चाहिँ तपाईँले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ होइन विशेष नयाँ लगानीकर्ताहरूले यो भिडियो अथवा यो स्ट्राटेजीलाई फलो गर्नुभयो भने एकदमै राम्रो हुन्छ पहिलो कुरा ब्याङ्किङ सेक्टर सेफ हुन्छ र ब्याङ्किङ सेक्टर मध्येमा पनि एकदम स्ट्रङ कम्पनीहरूको विषयमा मैले तपाईँलाई इन्फर्मेसन्स दिइराखेको छु त्यो कारणले गर्दाखेरि यी कम्पनीहरूले भोलि तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ र अर्को ब्याङ्क रहेको छ नेपाल ब्याङ्क लिमिटेड नेपाल ब्याङ्क लिमिटेडको सेयर प्राइस हेर्नुहुन्छ भने तपाईँको 373 रुपियाँ जम्मा रहेको छ अहिलेसम्ममा अहिलेको प्राइसमा यो कम्पनीको 52 विक्सको हाइलो हेर्ने हो भने 575 रहेको छ 317 बढेर 575 पुगेको देख्न सकिन्छ इपिएस यो कम्पनीको 20.96 रहेको छ 2078-79 फर्स्ट क्वार्टर रिपोर्ट अनुसार तपाईँको अर्को 17.80 रहेको छ यसको पिई रेसियो बुक भ्यालु 249.51 रहेको छ भने यो कम्पनीले यो वर्ष 2077-78 चाहिँ नेपाल ब्याङ्क लिमिटेडले 17% चाहिँ डिभिडेन्ड दिएको हामीले हेर्न सक्छौँ त्यसै कारणले गर्दाखेरि नेपाल ब्याङ्क लिमिटेडको पनि तपाईँले यो कम्पनीको सेयर पनि किन्न सक्नुहुन्छ अब यसरी तपाईँलाई 17% 20% डिभिडेन्ड दिने कम्पनीहरू तपाईँले 200-400 पाउनु भनेको धेरै सस्तोमा पाउनु हो होइन हामीले 10% डिभिडेन्ड दिने कम्पनीलाई पनि 400 किन्यौँ भने पनि हाम्रो लागि एकदमै राम्रो मानिन्छ सेयर मार्केटमा चाहिँ राम्रो मानिन्छ तर नेपाल ब्याङ्कले चाहिँ नेपाल ब्याङ्कको सेयर चाहिँ तपाईँले जम्मा 373 रुपियाँमा पाउँदै हुनुहुन्छ र अर्को ब्याङ्क चाहिँ हामीले हेर्न सक्छौँ प्राइम कमर्सियल ब्याङ्क प्राइम कमर्सियल ब्याङ्कको सेयर एकदमै सस्तो रहेको छ यसको पनि जम्मा 364 रुपियाँ मात्रै रहेको छ प्राइम कमर्सियल ब्याङ्कको सेयर चाहिँ 52 विक्सको हाइलो हेर्ने भने यसको चाहिँ 540 पुगेको देखिन्छ 310 बढेर र इपिएस हेर्ने भने 20.97 रहेको छ 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पिई रेसियो 17.36 रहेको छ बुक भ्यालु 147.54 रहेको छ प्राइम कमर्सियल ब्याङ्कको डिभिडेन्ड चाहिँ यो वर्ष 2077-78 चाहिँ 16.5% चाहिँ प्राइम कमर्सियल ब्याङ्कले चाहिँ डिभिडेन्ड दिएको हामीले पाउँछौँ र अब यी कम्पनीहरूमा पनि तपाईँले यति सस्तोमा यो कम्पनीहरूको सेयर पाउँदाखेरि तपाईँले किनिराख्नुभयो भने भोलिका दिनमा प्राइम कमर्सियल ब्याङ्कले अझै राम्रो डिभिडेन्ड दिन सक्छ र यी कम्पनीहरूको प्राइस चाहिँ अझै माथि बढेर जान सक्छ अब ब्याङ्किङ सेक्टरहरू हेर्ने हो भने विकास ब्याङ्क चाहिँ धेरै अलिकति डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ बढेको छ तर कमर्सियल ब्याङ्किङ सेक्टरहरू यो 3200 बुलिसमा पनि बढेका छैनन् सामान्य बढे तर त्यस्तो साह्रो बढेको छैन त्यो कारणले कतिले चाहिँ भन्ने गर्छन् अब ब्याङ्कहरूको पालो हो भन्ने पनि गरेका छन् ब्याङ्किङ सेक्टर चाहिँ अब कमर्सियल ब्याङ्कको सेक्टर चाहिँ अहिलेसम्म बढेको पनि छैन त्यो कारणले अहिले धेरै सस्तोमा तपाईँले यो कम्पनीहरूको सेयर चाहिँ पाउँदै हुनुहुन्छ अर्को रहेको छ ब्याङ्क अफ काठमाडौँ ब्याङ्क अफ काठमाडौँको सेयर प्राइस हेर्नुहुन्छ भने 291.90 रुपियाँमा तपाईँले ब्याङ्क अफ काठमाडौँको सेयर पाउँदै हुनुहुन्छ तपाईँको 52 विक्सको हाइलो हेर्ने हो भने 433 रुपियाँ पुगेको देखिन्छ 240 बढ्दै गएर 433 रुपियाँ पुगेको छ इपिएस हेर्ने भने 9.54 छ 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पिई रेसियो 30.60 रहेको छ बुक भ्यालु 166.82 रहेको छ भने डिभिडेन्ड यो कम्पनीले पनि तपाईँको 14% दिएको छ ब्याङ्क अफ काठमाडौँले 14% डिभिडेन्ड दिने कम्पनीको सेयर जम्मा 291 भनेपछि अब यो खालको यति राम्रो कम्पनीहरू यति सस्तोमा पाउँदाखेरि पनि तपाईँले सेयर किन्नु भएन यो कम्पनीहरूको सेयर किन्नु भएन भने चाहिँ अब तपाईँले सेयर मार्केटबाट कहिले पनि पैसा कमाउनुहुन्न होइन अब तपाईँले विशेष लङ टर्म इन्भेस्टमेन्टको लागि लङ टर्म इन्भेस्टको लागि हेर्ने हो भने अझै ब्याङ्किङ सेक्टर एकदमै सेफ पनि हुन्छ र भोलिको दिनमा तपाईँले लङ टर्मको रूपमा इन्भेस्ट गर्दाखेरि यो कम्पनीहरूले राम्रो डिभिडेन्ड पनि दिन सक्छ ती डिभिडेन्डहरू कलेक्ट हुँदै जान्छ र धेरै बढ्दै जान्छ सेयर सङ्ख्या बढ्दै जान्छ र तपाईँलाई प्रफिट हुन्छ अर्को कुरा राम्रो कम्पनीहरू कुनै न कुनै दिन त्यसको ती कम्पनीको मार्केट प्राइस हाई भएर जान्छ त्यो टाइममै तपाईँले सेल्स गर्नुभयो भने पनि यी
कम्पनीहरुबाट राम्रो प्रॉफिट बुक गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि यति सस्तोमा तपाईले अहिले यी बैंकको शेयरहरु पाउँदै हुनुहुन्छ। अर्को रहेको छ एनएमबी बैंक। एनएमबी बैंकको शेयर प्राइस हेर्ने भने जम्मा तपाईले 200-352 रुपैयाँमा पाउँदै हुनुहुन्छ। 52 वीक्सको हाईलो हेर्ने भने जम्मा 517 सम्म पुगेको देख्न सकिन्छ। यो कम्पनीको ईपीएस हेर्ने भने 22.75 रहेको छ 2078-79 अनुसार। पी रेशियो 15.17 रहेको छ। बुक भ्यालु 147.14। यो कम्पनीले 15.5% यो कम्पनीले चाहिँ डिविडेन्ड दिएको पाइन्छ 2077-78 मा हैन। 15.5% डिविडेन्ड दिने कम्पनीको शेयर मूल्य भनेको जम्मा 352 रुपैयाँ मात्रै पर्छ। अब 15% डिविडेन्ड दिने लघुवित्तहरू 2000-3000 हालेर किन्न चाहिँ हुने, तर 15% डिविडेन्ड दिने त्यही कम्पनीको शेयर तपाईले 200-300-400 मा पाउँदाखेरि चाहिँ तपाईले नकिन्ने हैन। अब यो तरिकाले हामीले यो तरिकाले हेर्ने हो भने तपाईको 15% डिविडेन्ड दिने 3000 को शेयर लघुवित्तको अथवा फाइनान्सको शेयर किन्दाखेरि किन्नु भन्दा तपाईले 300 को 15% डिविडेन्ड दिने कम्पनी चाहिँ किन्दाखेरि तपाईलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कम्पनी रहेको छ ग्लोबल आईएमई बैंक। ग्लोबल आईएमई बैंकको शेयर प्राइस पनि जम्मा 330 रुपैयाँ रहेको छ अहिले। र यो कम्पनीको 52 वीक्सको हाईलो हेर्ने भने 522-275 बाट बढेर 522 पुगेको छ। यो कम्पनीको ईपीएस 18.70 रहेको छ। पी रेशियो 17.65 रहेको छ। बुक भ्यालु 150.96। डिविडेन्ड ग्लोबल आईएमई बैंकले 13.5% डिविडेन्ड दिएको छ 2078-79 मा। र यो कम्पनीको शेयर पनि अहिलेको अवस्थामा धेरै नै अंडर भ्यालुड नै भन्न मिल्छ। त्यो कारणले गर्दाखेरि एकदम सस्तो रहेको छ। यी कम्पनीहरु हेर्ने भने स्ट्रङली ग्लोबल आईएमई त झन् नेपालकै सबैभन्दा ठूलो पेड अफ क्यापिटल भएको कम्पनीमा हामीले लिन्छौ। त्यो कारणले भोलिका दिनमा यो कम्पनीले राम्रो परफर्मेन्स गर्छ। र अरु धेरैको नजर परेको एउटा धेरैले सोचिराखेको र एउटा राम्रो इन्भेस्टरहरुले नजर लगाउने एउटा बैंकमा प्रभु बैंकलाई हामीले लिन सक्छौ। प्रभु बैंक पनि एकदमै उत्कृष्ट बैंकमा हामीले लिन्छौ। जम्मा 325 रुपैयाँ यो कम्पनीको शेयर प्राइस रहेको छ। 52 वीक्सको हाईलो हेर्ने भने 525 सम्म पुगेको देखिन्छ 285 बाट बढेर। यो कम्पनीको ईपीएस हेर्ने भने 20.03 2078-79 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पी रेशियो 16.23 मात्र रहेको छ। बुक भ्यालु 152.19 रुपैयाँ। प्रभु बैंकको चाहिँ अब अहिलेसम्म प्रभु बैंकको यहाँनिर डिविडेन्ड चाहिँ देखाएको छैन। त्यो कारणले गर्दाखेरि अब प्रभु बैंकको तपाईहरुले शेयर ट्रेड गर्न सक्नुहुन्छ। र धेरै ठूलो इन्भेस्टरहरुले एउटा नजर लगाइराखेको बैंकमा प्रभु बैंकलाई पनि हामीले हेर्न सक्छौ। र धेरैले प्रभु बैंकको शेयर उठाउनु पर्छ र सबैभन्दा सस्तोको रूपमा प्रभु बैंकलाई पनि लिइराखेका छन्। त्यसै कारणले गर्दाखेरि तपाईले यी कम्पनीहरु यी अंडर भ्यालुड रहेका कम्पनीहरुको विषयमा तपाईले हेर्नुभयो, विचार गर्नुभयो, फन्डामेन्टल्ली टेक्निकल्ली हेरेर तपाईले लङ टर्म इन्भेस्टमेन्टको रूपमा सोच्नुभयो भने चाहिँ तपाईले भोलिका दिनमा यी कम्पनीहरुबाट राम्रो प्रॉफिट निकाल्न सक्ने थुप्रै चान्सहरु रहन्छ। त्यसैले गर्दाखेरि तपाईहरु चाहिँ हाई प्राइस भएको एकदमै महँगो शेयर मात्रै हेर्नु भन्दा विशेष नयाँ लगानीकर्ता अब ट्रेडिङ गर्नेहरुले त फाइनान्समा गर्छन्, हाइड्रोमा गर्छन् अथवा अरुमा गर्लान हैन। तर तपाईहरु जो चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ, सानो लगानीकर्ता हुनुहुन्छ, एस्ता सस्तो कम्पनीको शेयर किन्नुस् के हैन। स्ट्रङ पनि हुन्छ। भोलिका दिनमा तपाईलाई ट्रेडिङको आइडिया आउँदैन अथवा तपाईलाई ट्रेडिङ गर्न आउँदैन, कुन टाइममा बेच्ने कुन टाइममा शेयर किन्ने भन्ने पनि आउँदैन, तपाईले आज किनेर 5 वर्षपछि तपाईले यो कम्पनीहरुको शेयर हेर्नु भयो भने तपाईको 10,000 को इन्भेस्टमेन्ट तपाईको कहाँनिर पुगेको हुन्छ, तपाईले त्यसपछि बल्ल थाहा पाउनुहुन्छ। त्यसैले गर्दाखेरि एस्ता खालका एकदमै अंडर भ्यालुड रहेका कम्पनीहरुको शेयर चाहिँ तपाईहरुले किन्नु एकदमै उत्कृष्ट रहन्छ। YouTube च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्। साइडमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्। प्रस्तुत भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ, कसैलाई लगानी सुझाव भने पक्कै हुने छैन। थ्याङ्क यू सो मच।